श्रीमद् भगवत गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 14 में भगवान श्री कृष्ण भन्नुहुन्छ अहम वैश्यानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त पचामेन्यम चतुर्विधम। प्राणीहरूको शरीरमा रहने वा स्थित म स्वयंले प्राण अपानले युक्त जठराग्नि वैश्यानर बनेर 4 प्रकारका अन्नहरू पचाउँदछु। अद्भुत छ यो सूत्र, अद्भुत छ, परम छ यो सूत्र। एउटै सूत्रले जीवनको दुःखको अन्तिम संहार गरोस्, आखिरी संहार गर्न सकोस्, त्यस्तो सूत्र छ। अघिल्लो श्लोकले समस्त विभूतिको चर्चा गर्यो कि कुन कुन रूपमा भगवानलाई हामी कसरी अनुभव गर्न सक्छौँ, ईश्वरको त्यो ईश्वरीय सत्ताको हामी अनुभव कसरी गर्न सक्छौँ। त्यसले अघिल्लो श्लोकले बाहिरका विभूतिहरूमा प्रकृतिमा देख्नका लागि सिकायो कि सूर्य, चन्द्रमा, पृथ्वी, औषधिहरू, वैश्वानर या जठराग्नि, पाचन प्रक्रिया सबै म हुँ। तिमीलाई अन्नको रूपमा पनि म नै आउँछु र म नै पचाउँछु, म बाहेक कोही पनि छैन पचाउनु। म नै पचाउँछु, म नै भोजन बन्छु। यो भनिसकेपछि अब यो सूत्र के भन्छ कि तिमी भित्र चाहिँ, व्यक्तिभित्र, व्यष्टिभित्र चाहिँ कसरी अनुभवमा आउँछ त? त्यो हाम्रो मन या अन्तःकरणलाई कसले चलाउँछ? हाम्रो मन या हाम्रो अन्तःकरणलाई कसले चलाउँछ? कसले त्यो अनुभव गर्छ? यहाँ के भनियो? प्राणीहरूको शरीरमा रहने वा स्थित म स्वयंले प्राण अपानले युक्त जठराग्नि या वैश्वानर बनेर, वैश्वानर वा जठराग्नि भोजन पचाउने प्रक्रिया पनि म नै गर्दछु। भोजन पचाउने जुन वैश्वानर ऊर्जा छ, अग्नि छ, जसले भोजन पचाउँछ, त्यो काम पनि मैले गर्दछु। त भोजन म बन्छु, भोजनको लागि म पोषण दिन्छु, पृथ्वी बनेर म भोजन बनिदिन्छु तिम्रो। अन्नम ब्रह्म, म अन्नको रूपमा आउने ब्रह्म नै हो, अरू कोही पनि होइन है। तिमीले तिम्रो जीवनमा आउने सबै अनुभवलाई एक ब्रह्म, एक ईश्वरको रूपमा बुझ, यो भन्न खोजियो। अनि त्यसपछि अब म के गर्छु त भन्दा प्राण र अपानले युक्त हामीमा हुने 5वटा अलग अलग श्वासका प्रक्रियाहरू, प्राणहरूमध्ये जम्मा 2टाको नाम लिनुहुन्छ। यी 2टाले सबै कुरो अर्थ छन्। यी 2टा प्राण र अपानले युक्त भएर नै हाम्रो भोजन पच्छ र पृथ्वीको रूपमा भोजन बन्ने र वैश्वानरको रूपमा पचाउने म नै हुँ है। तिमीले विभक्त गरेर नहेर, तिमी अलग अलग अनुभव नगर, सबमा एक मेरो अस्तित्व देखा। त्यसको लागि तिमीले आफ्नो आँखालाई तयार पार। देख्ने कहाँ एकछिनपछि आउँछ, तर तिमीले देख्ने प्रक्रिया चाहिँ प्रारम्भ गर। अलग नदेखा, पटक्कै अलग नदेखा। अध्याय 18 मा आउँछ श्लोक 20 मा कि सात्विक व्यक्तित्व हो जसले सबैमा एक देख्छ, र राजसी व्यक्तित्व हो जसले सबैमा अलग अलग देख्छ, र तामसी व्यक्तित्व हो जसले के देखे के देखिन थाहै पाउँदैन। त एक देख्ने प्रक्रियासम्म लिएर जाँदैछ सद्गुरुले हामीलाई, योगेश्वरले हामीलाई त्यो एक देख्ने प्रक्रियासम्म लिएर जाँदैछ। त यसरी भौतिक रूपमा बुझिसकेपछि अब यसको गहिरो आध्यात्मिक अर्थ बुझौँ। अब एक त बाहिरी भौतिक संसारमा पनि हामीले सब कुरा ईश्वरको हो, ईश्वरबाट बनेको हो, उसैले चलाउँछ, ऊ बाहेक केही पनि छैन भन्ने हामीले बुझ्नु जरुरी मात्रै होइन, अत्यावश्यक छ। त्यो नबुझिकन एक कदम पनि गलत हुन्छ। नत्र भने मैले मेरो आफ्ना नातेदार देख्छु, पराया देख्छु, सम्पत्ति देख्छु, विपत्ति देख्छु, दुःख देख्छु, सुख देख्छु, ती जम्मै भित्र लुकेको एक ईश्वर चाहिँ म पटक्कै देख्दिनँ। जे देख्नुपर्ने त्यो चाहिँ देख्दिनँ। त जे देखे पनि भ्रम हो। आज मेरा आँखाले जतिसुकै ठुलो मन्दिर देखुन्, जतिसुकै ठुलो चित्र देखुन्, जतिसुकै राम्रा कुरा देखुन्, त्यो भ्रम बाहेक केही पनि होइन।
शत% भ्रम हो। इन्द्रियबाट आउने सबै अनुभव भ्रम हुन्, किनभने अनुभवको पछाडि जुन सत्य हो त्यो सत्य लुकेर बसेको छ र यी इन्द्रियहरूले त्यो सत्यलाई उजागर गर्न दिँदैनन्। त्यसकारणले आउनुहोस् अलि भित्री सत्य खोजौँ। ब्रह्मरूपी अन्नका 4 रूप हुन्छन्। एक त अन्न शब्द चाहिँ भोजनको रूपमा कम, भगवानको रूपमा बढी प्रयोग गरिन्छ अध्यात्ममा। ब्रह्मरूपी अन्नका 4वटा भाग, एउटा चाहिँ पहिले ईश्वरको याद आउनु, त्यसपछि त्यो ईश्वरको यादलाई अब बिस्तारै भजनमा वा कृत्यमा ढाल्नु। भजन भनेको मुखले गाउने मात्रै होइन है, ईश्वरलाई स्मरण गर्ने सबै प्रक्रियाको सामूहिक रूपलाई भजन भनिन्छ। त्यही भजन भन्ने शब्दको भजबाट भक्ति बनेको, मूल चाहिँ त्यही हो। भजन र भक्ति एउटै मूलबाट बन्दछन्। त पहिलो याद आउनु, दोस्रो त्यो प्रक्रिया प्रारम्भ गर्नु, त्यसपछि प्रक्रिया प्रारम्भ गर्ने मात्रै होइन, भक्तिको भजनको प्रक्रिया प्रारम्भ गर्ने मात्रै होइन, त्यसलाई आफूभित्र लैजानु र चौथोमा त्यो बन्नु। त्यो र म एक बन्नुपर्छ, त्यो र म एक बन्नुपर्छ, यो प्रक्रिया हो। यसरी 4वटा र यसरी बनाउँदाखेरि सिधै श्वासलाई असर हुन्छ। जुन हामी ध्यानमा श्वासको प्रयोग गर्छौँ नि, श्वासलाई सम बनाउने प्रयोग गर्छौँ, किन? श्वासका यी 4वटा अङ्गहरू अनुभवमा आउँछन्, खुलेर आउँछन् यदि हामी अध्यात्मको गहिरो साधना गरिरहेका छौँ भने, जहाँबाट ईश्वरको अनुभूति होस्, ईश्वर साक्षात्कार होस्। यसैलाई सन्तहरूले कसरी पनि बुझ्छन् त भन्दा, यो जुन 4वटा प्राण छन्, यी 4वटा अलग अलग जुन अन्नका रूपहरू हामीले भन्यौँ, त्यो श्वासमा पनि देखा पर्छ। श्वासमा देखा पर्दाखेरि श्वासको लयबद्धता हुन्छ। जो सिद्ध भइसक्यो त्यो सिद्ध व्यक्तिको श्वास असाध्यै लयबद्ध हुन्छ। उसको श्वास यस्तो नरम हुन्छ र श्वास उसमा गएर समाहित हुन्छ, पुरै एक भइसकेको हुन्छ। सिद्ध व्यक्तिको पुरै एक भइसकेको हुन्छ। त्यसकारणले वेदान्तले श्वासको प्रक्रियालाई 4वटा अन्नको रूपमा बुझ्यो। पहिलो के त भन्दा बैखरी, दोस्रो मध्यमा, तेस्रो पश्चन्ती, चौथो परा। यो चाहिँ मेरो वाणीबाट, श्वास र वाणी एउटै हो है, श्वास, वाणी, मन यी एउटै हुन्। त यी 4वटा अलग अलग प्रक्रियामा म अन्तर्ज्ञानमा प्रवेश गर्छु। बैखरी भनेको के हो? मेरो कन्सियस माइन्ड वा चेतन मन, क्रियाशक्ति वा मनको जागृत अवस्था। त्यसपछि मध्यमा भनेको के हो? सबकन्सियस माइन्ड वा अवचेतन मन वा ज्ञान शक्ति वा स्वप्नावस्था। त्यसपछि पश्चन्ती भनेको के हो? पश्चन्ती भनेको अनकन्सियस वा अचेतन मन, जसलाई विवेक शक्ति भनिन्छ, वा सुषुप्त अवस्था। र अन्तिम परा भनेको के हो? वाणीको परावस्था भनेको के हो? सुपर कन्सियस माइन्ड अथवा त्यो पूर्ण जागृत मन, जसलाई अम्बिका शक्ति भनिन्छ, या तुरीयावस्था वा चौथो अवस्था। मेरो वाणीले यी 4 अवस्थामध्ये एकलाई झल्काइरहेको हुन्छ। मेरो प्राण, मेरो मन र मेरो वाणी एउटै धागोमा हिँड्दछन्। यिनको धागो अलग हुँदैन, धागो एउटै हुन्छ। मेरो आफ्नो जीवनको गहिराई अनुसार मेरो वाणीमा गहिराई आउँछ। यदि म अत्यन्तै प्रारम्भिक प्रकारको सोच भएको व्यक्ति हुँ, पौद्गलिक पदार्थवादी सोच भएको व्यक्ति हुँ भने मेरो वाणी त्यो कन्सियस माइन्डको अथवा बैखरीको मात्रै हुन्छ। त्योभन्दा अलि गहिरोमा भजनको प्रक्रिया प्रारम्भ गरेको व्यक्ति छ, क्रियाशक्ति जागृत बनाएको छ, अध्यात्मलाई सुन्ने मात्रै नभएर प्रयोगात्मक बनाउन थालेको व्यक्ति छ भने उसको वाणीमा क्रियाशक्ति आउँछ, जसलाई चाहिँ यो मनन आउँछ, जसलाई मध्यमा भनियो। उसलाई मननको प्रक्रिया हो। उसले हरेक कुराहरू आफ्नो जीवनमा प्रयोग गरेर हेर्न थाल्छ, त्यो मध्यमा भयो। त्यसपछि अझ गहिरोमा गएको व्यक्ति छ भने पश्चन्ती, यानी जसले करिब करिब ज्ञानलाई देख्न थाल्यो। ज्ञान देखिन्छ है, ज्ञान सुनिने कुरा होइन, सुनिने त अज्ञान हो।
सुन्ने त सूचना हो, ज्ञान त भित्र देखिन्छ। ध्यानको गहिराईमा ज्ञानसँग साक्षात्कार हुन्छ। त्यसलाई ऋषिहरूले पश्यन्ती भने। पश्यन्ती अवस्थाको व्यक्तिको वाणी जुन छ त्यो अचेतन तललाई व्यक्त गर्ने प्रकारको हुन्छ र प्राण पनि त्यस्तै हुन्छ उसको। पराको त कुरा के गर्ने र। जब व्यक्ति परामा पुग्यो त्यतिखेर उसको वाणी नै ब्रह्मवाणी हुन्छ, उसको वाक्य नै ब्रह्मवाक्य हुन्छ। यिनी व्यक्तिहरूलाई महापुरुष भनियो, ब्रह्मज्ञानी भनियो। यिनलाई पुरुष भन्न पनि बेकार छ, किनभने यी समस्तसँग एक भए, यी फेरि भगवत स्वरूप भए। किनभने भिन्नता रहेन, अभिन्नता सृजना भयो। अभिन्नता नै उपलब्धि हो। उपलब्धि के हो त? अभिन्नता हो। त्यसकारणले अब अर्को सूत्रमा सिधै आउँछ कि त्यसलाई उपलब्ध कहाँ गर्ने त, र मैले उपलब्ध गरेँ कि गरिनँ कसरी थाहा पाउने? त्यस्तो क्रमबद्ध रूपमा यी सूत्रहरू आउँछन्, क्रमबद्ध आउँछ। त्यो उपलब्धि जुन छ त्यो ब्रह्मज्ञान जुन छ, त्यो ब्रह्मज्ञानको अवस्थामा यो व्यक्ति ऋषि हुन्छ र जे व्यक्त गर्छ त्यो परा, त्यो माथिको आउँछ। उसले जे पनि व्यक्त गर्छ त्यो माथिको ज्ञान आउँछ उसमा, त्यो अर्को लोकको ज्ञान आउँछ। कुन लोकको? जुन लोकको पछाडि हामीले कुरा गरेका थियौँ नि, पृथ्वीमा, चन्द्रमामा, यी औषधिहरूमा के लुकेको छ भन्ने। त्योभन्दा अघिल्लो सूत्रमा आएको थियो कि सूर्यमा, चन्द्रमामा, अग्निमा मेरै तेज छ। तिमीले जे देख्छौ नि त्यो त केही पनि होइन, त्यो भौतिक कुरा केही पनि होइन है। जे हो त्यो अभौतिक हो। यसलाई अझ फरक प्रकारले भन्ने भने उखुमा गुलियो हुम, खुर्सानीमा पिरो हुम, नुनमा नुनिलो हुम भन्न खोजे जस्तै हो, तर एउटा पृथक रूपले। त यसलाई अब हामीले आफूभित्र ल्याउँ, अन्न रूपी ब्रह्मलाई ग्रहण गर्ने हो। त्यसो त हामी जुन अन्न सेवन गर्छौँ त्यो अन्न पनि ब्रह्म नै हो। तर भगवान कृष्णले त्यो बाहिरी अन्नको चर्चा गर्नुभएको होइन। बाहिरी अन्न पनि चार प्रकारले हामी सेवन गर्छौँ। एक त हामी के गर्छौँ? चबाउँछौँ, अर्को पिउँछौँ, अर्को चुस्छौँ, अर्को चाट्छौँ। चार प्रकारले। त्यहाँ पनि कुरा त मिल्छ, किनभने यो संसार जुन छ नि त्यो भगवत लोकको प्रतिछाया हो, फोटोकपी हो, कार्बन कपी हो, छाया हो। उल्टो देखिन्छ तर संख्याहरू उत्तिकै मिल्छन्। त्यसकारणले नझुकिकन बाहिरभन्दा भित्रको गहन सत्यतिर जुन सङ्केत आएको छ त्यो सङ्केतलाई हामीले आफूमा ग्रहण गर्न सक्नुपर्छ। र यसको आत्यन्तिक अवस्था के हो कि जे छ सबै ईश्वर हो भन्ने अनुभव गर्नु। जे छ त्यो सबै ईश्वर हो भन्ने अनुभव गर्नु यसको आत्यन्तिक अवस्था हो।